आज हामी कुरा गर्दैछौँ चलचित्र माइतीघरको। बिएस थापाले निर्देशन गरेको माइतीघर नेपालको तेस्रो र निजी ब्यानरको पहिलो चलचित्र हो। सिपी लोहनी र माला सिन्हा मुख्य भूमिकामा रहेको चलचित्रको निर्माता भने सुमन अञ्जली फिल्म्स थियो। माला सिन्हा बलिउडकी एक चर्चित अभिनेत्री हुन्। चलचित्रको सङ्गीत भने प्रसिद्ध सङ्गीतकार जयदेवले भरेका थिए, जुन एकपछि अर्को गर्दै सबै सुपरहिट छन्। चलचित्रको थोरै अंशमा भने भारतका अभिनेता सुनिल दत्तलाई पनि देख्न सकिन्छ। चलचित्रको कथा भने एउटा जोडीको मिलन, त्यसपछिको प्रेम र विवाह हुँदै कारणवश त्यो जोडीको बिछोडसम्मको छ। बदेनी बनेर एउटी एकल आमाले आफ्नो सन्तानको हेरचाह र पढाइ लेखाइ गरी ठूलो मान्छे भएसम्मको यात्रा देखाइएको छ। समाजको धेरै समस्या, सङ्घर्ष र आकाङ्क्षाको चित्रण हो चलचित्र माइतीघर। माइतीघर नेपाली फिल्म उद्योगको विकासको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गरेको एक ऐतिहासिक चलचित्र हो। यसको सङ्गीत र कथावस्तु अहिलेसम्मकै सुपरहिट र प्रशंसायोग्य छ। यसको सांस्कृतिक र ऐतिहासिक महत्त्वका कारण माइतीघर नेपाली सिने जगतको प्रतिष्ठित सिनेमा बन्न सफल भएको छ।